ब्याट्री लो भयो ब्याट्री लो भएर दिमाग खराब नलिक देऊ यार निट दिन्छ आपुरो बेटी देनी शट यो तले पनि के पर्फेर हाल्दिने भए के भए हाल्ने हो यो हालिन ए बुढ़ी अलिक हारीपट्टि बनाऊ क्या गएर फर्स्टमा त सुनामा हल्का आराम चलिन्छ क्यामिन छ हेर्नु त बुझ्छ हाँडा पनि बुझ्छ यही गरेर अब त ठोक्ने हेगो ओए भाइ सेकेन्ड के भन्छ यार म्याचिङ म्याच पुरा खाएको छ त्यसको यसको नाकको पर बस्नु त्यो टोबिल त हराछ ला टोबिला हरे नि हजिन्छ हुन्छ मेरो कता गयो अन्त 18 गते होला 19 20 गते विशाल दियो भने पर्ख पनि यही होला कहाँ घर आउने पर्ख पनि खाउँदा हुन्छ घरमा ढलडुङ्के ल कफी हेर्ने जल्दी से जल्दी देना।